नमस्कार, म सुमन खनाल। तपाईँ हेर्दै हुनुहुन्छ एसके मिडिया। हामी तपाईँलाई समाजका विविध विषयमा भिडियोहरू लिएर नियमित रूपमा आइ नै रहेका छौँ। आज पनि एउटा फरक भिडियो लिएर आएका छौँ। तपाईँ हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ जो बर्दिया जिल्लाको शिक्षक महासङ्घको प्रथम अध्यक्ष, त्यसै गरी नेपाल रेड क्रस सोसाइटी सहकारी, त्यसै गरी सामुदायिक वनको अभियन्ताका रूपमा जिल्लाभरि काम गरिसक्नुभएका, त्यसै गरी विगत 30 वर्षदेखि शिक्षण पेसामा सेवा गरिरहनु भएका एकजना अग्रजसँग हामी आजको कुराकानी गर्नेछौँ। हुन्छ, सुरु गरौँ आजको भिडियो। हजुर, आज हामी समक्ष हुनुहुन्छ शैक्षिक अभियन्ता किसान मावि वनकट्टिका प्र नवराज ढुङ्गाना। सरलाई म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई एसके मिडियामा। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु। सर चाहिँ अहिलेसम्म कुन कुन संस्थामा काम गर्नुभयो अनि कुन कुन संस्थामा अहिले पनि आबद्ध हुनुहुन्छ, यो हजुरको छोटो परिचय गरिदिनुहोस् न। सुमनजी, म बर्दिया जिल्लामा नजन्मिए पनि बर्दिया जिल्लामा नै बाल्यकालदेखि यहीँ हुर्केँ। मैले विद्यालय जीवनदेखि रेडक्रस, जुनियर रेडक्रस सर्कलको सदस्यबाट आफ्नो सामाजिक जीवनको सुरुवात गरेँ। म पढ्ने क्रममा नै शिक्षक भएँ। शिक्षण पेसासँगै मैले 2-3 महत्त्वपूर्ण काम गरेँ जस्तो लाग्छ सामाजिक क्षेत्रमा। रेडक्रस अभियानलाई बर्दिया जिल्लाव्यापी बनाउनका लागि र विपदमा परेका व्यक्तिहरूको विपद व्यवस्थापन गर्नका लागि, उनीहरूलाई उद्धार गर्नका लागि, राहतका लागि बर्दिया जिल्लाभरि का सबै विपदमा म सँगै छु। सबै विपद पीडितहरूसँग चाहिँ मैले काम गरेको छु। त्यस्तै गरेर सामुदायिक वन को स्थापना गरेर बर्दिया जिल्लाव्यापी सामुदायिक वन महासङ्घको अध्यक्ष भएर सामुदायिक वनलाई, वन र वातावरण संरक्षणका दिशामा मैले गरेको काम मलाई लाग्छ म आफैले त्यसलाई गर्व गर्ने गरेको एउटा विषय रहेको छ। त्यस्तै विपन्न समुदायको आर्थिक उन्नतिका लागि सहकारीमा आबद्ध भएर सहकारी अभियानलाई सबै ठाउँमा पुर्याउनका लागि र सहकारीमा सबैलाई आबद्ध गर्दै प्रशिक्षण माध्यमद्वारा चाहिँ सहकारी अभियानमा या सहकारी संस्थाको विकासमा लाग्ने काममा पनि मैले मेरो आफ्नो महत्त्वपूर्ण समय चाहिँ व्यतीत गरेको छु। शिक्षण क्षेत्रका विकासको लागि चाहिँ मैले शिक्षक युनियनको, त्यस्तै शिक्षक महासङ्घको अध्यक्ष हुँदै जिल्ला शिक्षा समितिको सदस्य भएर शिक्षाका क्षेत्रमा केही आफ्ना धारणाहरू, आफ्ना विचारहरू र आफ्नो दृष्टिकोणलाई चाहिँ अगाडि बढाउने अवसर पाएको छु। यति धेरै अनुभवहरू छ सरसँग, पक्कै पनि यो अनुभव सबैका लागि काम लाग्नेछ। सरले धेरै क्षेत्रमा काम गरेको भए पनि आज हामी चाहिँ विशुद्ध शैक्षिक क्षेत्रको बारेमा रहेर कुराकानी गर्नेछौँ। बर्दिया जिल्लामा नेतृत्वमा रहेर धेरै वर्ष काम गर्नुभयो, यो बर्दिया जिल्लाको शैक्षिक अवस्था चाहिँ कस्तो पाउनुभएको छ? सुमनजी, बर्दिया जिल्लाको शैक्षिक अवस्थाको बारेमा यहाँले प्रश्न गर्नुभयो। बर्दिया जिल्लाको शैक्षिक अवस्थाको बारेमा कुरा गर्नुपर्दा, यो विभिन्न समुदायका बालबालिकाहरूले पढ्ने सामुदायिक विद्यालयहरू र केही हुने खानेका केटाकेटीहरूले पढ्ने या केही पैसा तिरेर पढाउने संस्थागत विद्यालयहरू हामी कहाँ बर्दिया जिल्लामा पनि दुवै खालका विद्यालयहरू छन् र दुवै खालका विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या पर्याप्त छ। सबैका लागि शिक्षा कार्यक्रम सुरु भइसकेपछि विद्यालयमा विद्यार्थीहरूको भर्ना दर चाहिँ व्यापक रूपले वृद्धि भएको छ। यतिखेर बर्दिया जिल्लाभरिको शैक्षिक अवस्थालाई हेर्ने हो भने 98%भन्दा बढी बालबालिकाहरू विद्यालय गइरहेको अवस्थाहरू छ। सबै विद्यालयमा भर्ना भइसकेको अवस्था छन्। विशेष परिस्थितिका केही बालबालिका बाहेक सबै बालबालिकाहरू विद्यालयमा नै पढ्ने गर्छन् र विपन्न समुदायका बालबालिकाहरू, विशेष गरी जोसँग पैसा छैन, जोसँग समय पनि छैन, त्यस्ता बालबालिकाहरू चाहिँ सामुदायिक विद्यालयमा पढ्ने गर्छन् भने केही पैसा तिरेर बढी समय खर्च गरेर पढाउन सक्छु भन्ने लागेका अभिभावकहरूले चाहिँ संस्थागत विद्यालयमा पढाउने गर्नुभएको छ। शिक्षित र अलि जागरुक अभिभावकहरूले पढाउने हुँदा संस्थागत विद्यालयको उपलब्धि या रिजल्ट चाहिँ राम्रो देखिने गरेको छ भने बर्दिया जिल्लाको शैक्षिक अवस्था तुलनात्मक हिसाबले अझ राम्रो हो कि भन्ने मैले पाएको छु। सर त लामो समयदेखि यही शिक्षक पेसामै हुनुहुन्छ, राज्यले यति धेरै लगानी बढाइरहँदा, यति धेरै शैक्षिक सुधारका अभियानहरू भइरहँदा सामुदायिक विद्यालयमा खासै गुणस्तर सुध्रेको पाइँदैन, यसलाई सुधार्नका लागि कस्ता क्रियाकलापहरू गर्नु जरुरी देखिन्छ? सामाजिक रूपमा हेर्ने हो भने हाम्रो समाजको बनावट, समाज जस्तो खालको हुन्छ त्यसको प्रतिबिम्ब चाहिँ विद्यालय शिक्षामा देखा पर्छ।
सामुदायिक विद्यालयहरू विशेष गरी मैले अघि नै पनि कुरा गरेँ, विपन्नका छोराछोरीहरू पढ्ने शैक्षिक चेतना कम भएका, शैक्षिक रूपमा चाहिँ जागरूकता चाहिँ कम भएका अभिभावकका छोराछोरीहरू सामुदायिक विद्यालय पढ्ने भएको कारणले पनि सामुदायिक विद्यालयको अवस्था चाहिँ तुलनात्मक हिसाबले अलिकति नाजुक नै छ। र यो शिक्षा विकासका लागि चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ विद्यालयको व्यवस्थापन, व्यवस्थापकीय पक्ष र शिक्षकको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। र जहाँ जुन विद्यालयहरूमा शिक्षक अलिकति बढी क्रियाशील छन्, जसले चाहिँ राम्रो टिमवर्क गर्न सक्छन् र अलिकति आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ पढ्ने र पढाउने कामहरू गरिरहेका छन्, त्यस्ता विद्यालयहरूमा सामुदायिक विद्यालय भए पनि त्यसले चाहिँ राम्रो परिणाम दिन सकेको अवस्थाहरू देखिन्छ भने, कतिपय विद्यालयहरूमा अब यसलाई सामान्य एउटा समुदायले, सरकारले सम्पूर्ण व्यवस्थापन गरि नसकेको अवस्थामा दोष जति सरकार र समुदायप्रति थोपर्दै आफू चाहिँ आफ्नो दायित्वबाट च्युत भएका केही अवस्थाहरू, केही ठाउँहरू, केही व्यक्तिहरूका कारणले सामुदायिक विद्यालयको शिक्षामा प्रश्न चिन्ह चाहिँ खडा हुने गरेको छ। अहिले ठाकुरबाबा नगरपालिकाले यो सामुदायिक र संस्थागत विद्यालयलाई समन्वय गरेर एक किसिमले अगाडि बढाउन खोजिरहेको छ। यो सामुदायिक र संस्थागत विद्यालयहरूमा भएका फरक प्रयासहरू के देख्नुहुन्छ सरले? अब सामुदायिक र संस्थागत विद्यालय बिचको फरक भन्नुपर्दा व्यवस्थापकीय पाटो नै हो। व्यवस्थापकीय पाटोमा सामुदायिक विद्यालयहरूमा चाहिँ व्यवस्थापकीय पक्ष त्यति चुस्त दुरुस्त देखिँदैन भने, प्रशासनिक र व्यवस्थापकीय पक्ष चाहिँ संस्थागत विद्यालयमा चुस्त दुरुस्त देखिन्छ। त्यहाँ एक किसिमको डरको वातावरण पनि देखिन्छ। त्यहाँ नियुक्त गरेका शिक्षकहरू, कर्मचारीहरू विद्यालय संस्थापकप्रति बढी जवाबदेही हुन्छन्। संस्थापक विद्यालयमा प्रत्यक्ष रूपले आफै क्रियाशील रहन्छन् र उनले अलिकति कमी कमजोरी हुने बित्तिकै शिक्षकहरूलाई चाहिँ अवकाश दिने र न्यून किसिमका, न्यून पारिश्रमिकका, न्यून ज्यालामा काम गरिरहेका श्रमिकहरूलाई पनि अलिक डर त्रासमा राखेर काम गर्ने हुँदा, बढी त्रासपूर्ण वातावरणमा काम गर्नुपर्दा, डराएर काम गर्नुपर्दा त्यहाँ चाहिँ उनीहरू काम बिग्रिन्छ कि भनेर अलिकति बढी सचेत हुने। र सामुदायिक विद्यालयमा यो सरकारी सेवा सुविधा, सरकारी व्यवस्थापनमा चाहिँ अलिकति ढुक्कपन चाहिँ बढी हुँदो रहेछ। त्यो ढुक्कपन बढी भएको ठाउँमा चाहिँ मलाई सजिलैसँग कसले कारवाही गरिहाल्छ, र विद्यालयको प्रधान अध्यापक पनि म जस्तै गरी नियुक्त भएको एकजना व्यक्ति हो र म जुन प्रक्रियाबाट आएको छु ऊ पनि त्यही प्रक्रियाबाट आएको हो, उसले केही भन्यो भने भोलि चाहिँ मैले समाजका व्यक्तिहरू, आफ्नो एसोसिएसनहरू मार्फत पनि दबाब दिन सक्छु भन्ने हिसाबले सामुदायिक विद्यालयको प्रशासनमा, व्यवस्थापकीय पक्षमा केही कमी कमजोरीहरू देखिन्छ। त्यो कमी कमजोरीका कारणले यसको शैक्षिक अवस्थामा पनि अलिकति भिन्नता चाहिँ देखिएको छ। यहाँ त करिब 8 वर्ष शिक्षक महासङ्घको प्रथम अध्यक्ष पनि रहनुभयो, जिल्लामा नेतृत्वमा रहेर बसिरहँदा यो शैक्षिक विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि यहाँको प्रयास कस्तो रह्यो? हामीले सबैभन्दा पहिला सुधारको कुरा हामीबाटै सुरु गर्नुपर्छ भनेर चाहिँ म शैक्षिक नेतृत्वमा रहिरहँदा हरेक फोरमहरूमा, हरेक हाम्रा शिक्षकहरूका सङ्गठनहरूमा शिक्षकको दायित्वको विषयमा, शिक्षकको भूमिकाको विषयमा, शिक्षकले गर्नुपर्ने कर्तव्यका विषयमा हामी अहिले कुरा उठाउँदै गऱ्यौँ। कतिपय ठाउँमा यस्तो कुरा गरिरहँदा शिक्षकहरूलाई हाम्रै नेताहरू, हामीले बनाएका शिक्षकका नेताहरू हामीलाई नै गाली गर्छन्, हामीलाई नै दोषी देखाउँछन् भन्ने खालका अब्जसहरू पनि हामीले चाहिँ भोग्यौँ। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ के गर्यौँ भने, शिक्षकका राम्रा पक्ष के हुन्, शिक्षकका कमी कमजोरी के हुन् त्यसलाई औल्याउने र राम्रा पक्षहरूलाई चाहिँ बढावा दिनका लागि, प्रोत्साहन दिनका लागि शिक्षा प्रशासनसँग चाहिँ त्यस्ता कुराहरू राख्ने र कमी कमजोरीलाई हटाउनका लागि शिक्षकहरूसँग नै अन्तर्क्रिया गर्ने कार्यक्रमलाई चाहिँ हामीले सुरुवात बर्दिया जिल्लामा विशेष गरी यस्ता कुरालाई सुरुवात गरेका छौँ र यसले एउटा पछिल्ला दिनहरूमा राम्रो परिणति पनि देखिएको छ। विगतका दिनहरूभन्दा शैक्षिक क्षेत्र, सामुदायिक शैक्षिक क्षेत्र चाहिँ निकै सुध्रिएको चाहिँ हामीले आभास गरिरहेका छौँ। जस्तै मैले तपाईँलाई सकारात्मक अभ्यासमा भन्नुपर्दा, खेलकुदका क्षेत्रमा सामुदायिक विद्यालय, संस्थागत विद्यालयको चाहिँ सहकार्य र सहमूल्याङ्कन चाहिँ भइरहेको अवस्था हामीले पाएका छौँ। त्यस्तै आफ्नो स्थानीय स्तरलाई चिनाउने, आफ्नो स्थानीयतालाई जोगाउने र स्थानीय शिक्षालाई चाहिँ विकास गर्ने प्रमुख कुरा भनेको चाहिँ स्थानीय पाठ्यक्रम नै हो। स्थानीय पाठ्यक्रम रहेछ, ठाकुरबाबा नगरपालिकाले स्थानीय पाठ्यक्रम बनाएर संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरू दुइटैमा चाहिँ त्यो स्थानीय पाठ्यक्रम लागू गरेका छ, जसले स्थानीय स्तरका
बोली भाषा संस्कार संस्कृति यहाँ का संभावना यहाँ का कई गौरव का विषय उजागर गरेको छ चिन्ने पढ़ने बुझने अवसर से बाल बालिका पाया दुईटे विद्यालय में संगे तस्ते अहिले पछिल्लो समय में गए पांच कक्षा आठ कक्षा को परीक्षा लाई सामुदायिक विद्यालय र संस्थागत विद्यालय दुईटेलाई सँगै राखेर परीक्षाहरू गर्ने मूल्यांकन गर्ने र संस्थागत विद्यालयमा भएका राम्रा कुराहरूलाई चाहिँ सामुदायिक विद्यालयहरूमा पनि हस्तान्तरण गर्ने र सामुदायिक विद्यालयमा भएका केही सेवा सुविधा र सुरक्षाका कुराहरू संस्थागत विद्यालय भन्दा सामुदायिक विद्यालयमा राम्रा छन् त्यसलाई चाहिँ सामुदायिक विद्यालयहरूले पनि गरेका राम्रा प्रयासहरूलाई चाहिँ संस्थागत विद्यालयले अवलम्बन गर्नुपर्छ भनेर चाहिँ त्यस्तो खालको सहकार्यको वातावरण चाहिँ ठाकुर बाबा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले मिलाएको छ। यो चाहिँ एउटा प्रशंसनीय कार्य नै मान्नुपर्छ। यो शैक्षिक विकासमा स्थानीय तहले यो संस्थागत र सामुदायिक विद्यालयलाई कसरी अगाडि बढाउनु पर्छ होला सरको विचारमा? एकदमै राम्रो प्रश्न गर्नुभयो सुमनजी, त्यसको लागि धन्यवाद। म के भन्छु भने संस्थागत विद्यालयमा पढ्ने विद्यार्थी हुन् चाहे सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी हुन् त्यो यो नगरपालिकाका नागरिकका छोराछोरी हुन्, ती सबै बालबालिका प्रति नगरपालिकाको समान दायित्व र समान भूमिका हुन्छ। फरक यति मात्र हो सामुदायिक विद्यालय प्रति पूर्ण दायित्व चाहिँ स्थानीय सरकारको हुन्छ, किनकि शिक्षा स्वास्थ्य सुरक्षा यो आधारभूत आवश्यकताभित्रका कुरा हुन्। शिक्षा स्वास्थ्य र सुरक्षा को प्रत्याभूति दिनु स्थानीय सरकारको कर्तव्य हो। त्यसकारण चाहिँ सामुदायिक शिक्षालाई सामुदायिक स्वास्थ्यलाई र सामुदायिक सुरक्षाका कुराहरूलाई पहिलो प्राथमिकता राखेर योजना कार्यक्रम बनाउने कुराहरू र त्यसलाई कार्यान्वयन गर्ने कुराहरू स्थानीय सरकारको प्राथमिक विषयवस्तु चाहिँ या प्राथमिक क्षेत्र अन्तर्गत पर्नुपर्दछ र सायद त्यसको प्राथमिकताको क्रममा यसलाई क्रमशः राख्दै गएको पनि हामीले पाएका छौँ एकातिर भने। अर्कोतिर सामुदायिक विद्यालय सँगसँगै चाहिँ हामीसँग संस्थागत विद्यालयहरू पनि छन् र धेरै बालबालिका चाहिँ संस्थागत विद्यालयमा पढ्छन्। संस्थागत विद्यालयले सामुदायिक विद्यालयले सम्बोधन गर्न नसकेका कुराहरू यसरी सम्बोधन गर्न नसकेका अभिभावकका भावनाहरूलाई सम्बोधन गर्ने गरी चाहिँ तिनी विद्यालयहरू स्थापित भएका हुन्, ताकि यिनीहरूको उद्देश्यमा भने अलिकति फरक छ। सामुदायिक विद्यालयहरूको उद्देश्य चाहिँ शुद्ध शिक्षा सेवा प्रदान गर्ने हो भनेदेखि संस्थागत विद्यालयहरूको उद्देश्य भनेको चाहिँ सेवा प्रदान गरेर त्यसबाट चाहिँ केही आर्थिक उपार्जन गर्ने पनि हो। त्यसकारण अब आर्थिक उपार्जन गर्ने ठाउँमा केही आर्थिक करहरूको व्यवस्था नियमनका कुराहरू र विद्यार्थीहरू मर्कामा नपरुन् भन्नका लागि चाहिँ त्यहाँ शुल्क निर्धारणदेखि लिएर उसले दिइरहेका सेवा सुविधाका कुराहरू के कस्तो दिइरहेको छ त्यसलाई मूल्याङ्कन गर्ने र त्यसको व्यवस्थापनमा निर्देशन दिने या त्यसको पनि व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ नगरपालिका शिक्षा शाखाले चाहिँ लिनुपर्छ र राम्रा कुराहरू दुवैका चाहिँ एक आपसमा चाहिँ साटासाट हुनुपर्छ र दुइटैलाई सम दिशाबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके मिडिया, म हुँ सुमन खनाल र आज मैले कुराकानी गरिरहेको छु किसान मावि वनकट्टीका प्र नवराज ढुङ्गाना सरसँग। उहाँसँग हामीले शैक्षिक गतिविधिका बारेमा विभिन्न कुराकानीहरू गऱ्यौँ। हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँ त एउटा सामुदायिक विद्यालयको प्र पनि हुनुहुन्छ, विगत लामो समयदेखि प्रको रूपमा कार्य पनि गरिरहनु भएको छ। तपाईँ आफैले नेतृत्व गरेको यो विद्यालयमा प्रशंसा गर्न लायक अथवा अरूभन्दा बेग्लै त्यस्ता के कार्यहरू गर्नुभएको छ सुमनजी? मलाई केही विषयहरूमा चाहिँ गौरव लाग्छ। म हामीले जे कुराहरू यो राम्रो भन्न सुरुवात गऱ्यौँ तिनी कुराहरू अहिले राज्यले नै सुरुवात गर्दैछ। म यहाँलाई एक दुईवटा उदाहरण दिन्छु। उदाहरणीय काम हामीले सुरु गरेछौँ भन्ने हामीलाई लागेको। आर्थिक पारदर्शिताका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा आर्थिक पारदर्शिता हो, सुशासनको एउटा महत्त्वपूर्ण कडी चाहिँ आर्थिक पारदर्शिता हो भन्ने लागिसकेपछि हामीले विद्यालयबाट हुने कारोबारहरू बैङ्क मार्फत गर्नुपर्छ भनेर 2064 सालदेखि नै शिक्षकहरूको तलब बैङ्क खाताबाट खुवाउने सुरुवात गऱ्यौँ। कर्णाली बैङ्क चाहिँ भोरी गाउँमा आउने बित्तिकै यहाँ अन्य बैङ्कहरू थिएनन्, त्यस बैङ्क मार्फत शिक्षकहरूको तलब खुवाउन सुरु गऱ्यौँ। केही समयपछि राज्यले देशभरिका शिक्षक कर्मचारीहरूको तलब चाहिँ बैङ्क मार्फत भुक्तानी गर्न सुरुवात गर्यो, निर्देशन जारी गर्यो, त्यसलाई हामीले चाहिँ अवलम्बन गर्यौँ। त्यो सरकारले सुरु गर्नुभन्दा पहिला हामीले सुरु गरिसकेका थियौँ।
2064-65 सालदेखि नै बालिकाहरूको सङ्ख्या विद्यालयमा महिनामा 4 दिन 5 दिन अब्सेन्ट हुने, केटीहरू चाहिँ 5-7 दिन चाहिँ नआउने, केटाहरू चाहिँ 100% उपस्थिति भएको देखिने, केटीहरू उपस्थिति कम भएको देखिने कुराहरूलाई अध्ययन गऱ्यौँ के रहेछ भनेर बुझ्दाखेरि मिन्स पिरियडमा उनीहरू चाहिँ आफ्नो रजस्वला भएको बेलामा केटीहरू चाहिँ स्कुल आउँदा रहेनछन्। हामी त्यसलाई न्यूनीकरण गर्नका लागि विद्यालयमा एउटा छात्रा शौचालय, सुरक्षित शौचालय कक्ष निर्माण गऱ्यौँ र त्यहाँ चाहिँ सेनेटरी प्याडको व्यवस्था चाहिँ स्कुलले नै किनेर लिएर आएर सेनेटरी प्याडको व्यवस्था गरिदियौँ, जसले गर्दा छात्राहरूको अनुपस्थित हुने दर चाहिँ वात्तै घट्यो, उनीहरूको उपस्थिति चाहिँ नियमित गर्यो। अहिले आएर यस वर्षदेखि सरकारले देशभरिका विद्यालयहरूमा सेनेटरी प्याड वितरण गर्ने कुरालाई चाहिँ सरकारको आफ्नो कार्यक्रमभित्र लिएर आयो। हामीले विद्यालयमा पढ्ने कुनै पनि बालबालिकालाई दिने छात्रवृत्ति अभिभावकहरूको हातमा दिँदा अभिभावकहरूले चाहिँ खाइदिने, कतिपय अभिभावकले त यहाँबाट लिएर जाँदा जाँदै बाहिर पसलमा गएर जहाँ रक्सी किनेर खाने बालबालिकाको हातमा, बालबालिकाको छात्रवृत्ति बालबालिकाको हातमा नपर्ने अवस्थाहरू चाहिँ देखिसकेपछि हामीले नजिकको सहकारी संस्थामा, सहकारी संस्थासँग एउटा चाहिँ समझदारी गऱ्यौँ र त्यो समझदारीबाट उनीहरूको निशुल्क खाता चाहिँ सहकारी संस्थामा चाहिँ सहकारीले खोलिदिने र हामीले दिने सम्पूर्ण छात्रवृत्तिका रकमहरू चाहिँ बालबालिकाकै खातामा, बचत खाता खोलेर उनीहरूको चाहिँ बाल बचत खातामा चाहिँ जम्मा गरिदिने प्रक्रियाहरू चाहिँ सुरुवात गऱ्यौँ र अहिले पनि हामी स्कुलबाट दिने 1 रुपियाँ पैसा पनि केटाकेटीलाई चाहिँ हामी नगद दिँदैनौँ, उनीहरूको पुरस्कार होस् चाहे छात्रवृत्ति होस् उनीहरूको खातामा राखिदिन्छौँ र उनीहरूले शैक्षिक कार्यका लागि आवश्यक पर्ने किताब कापी झोला ड्रेस किन्नका लागि पैसाहरू झिक्नु पऱ्यो भने अनि स्कुलसँग चाहिँ सोधेर हामी पैसा झिक्दैछौँ भनेर चाहिँ सोधेर अनुमति लिएर चाहिँ पैसा गएर चाहिँ झिकेर शैक्षिक क्षेत्रमा खर्च गरिरहेका छन्। यो एउटा उदाहरणीय कार्य हो र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले यहाँलाई भन्नै पर्छ, यहाँको यो मिडिया मार्फत चाहिँ सबै मान्छेले थाहा पाउनुपर्छ, मैले नेतृत्व गरिरहेको विद्यालयमा एउटा मात्र माध्यमिक विद्यालयको राहत अनुदान कोटा थियो, तिनवटा एउटा मात्र निमामीको दरबन्दी र दुईवटा चाहिँ राहत अनुदान कोटा रहेको र 5 वटा दरबन्दी रहेको विद्यालय हो। हामी 1 कक्षादेखि 12 कक्षासम्म पढाइ गर्छौँ, 1 कक्षादेखि 12 कक्षासम्म सञ्चालन भएको विद्यालय हो यो र न्यून नेपाल सरकारले दिएको न्यून जनशक्तिमा पनि हामीले दिएको उपलब्धिलाई यहाँले हेर्नुभयो भने गत वर्षको बाहेक हामीले यो क्षेत्रका वरिपरिका विद्यालयहरूको भन्दा शैक्षिक उपलब्धि सधैँभरि राम्रो दिन सफल भएका छौँ र 2074 सालको रिजल्टलाई हेर्नुहुन्छ भने बर्दिया जिल्लाकै 4थो राम्रो रिजल्ट दिने विद्यालय 64% एससीमा चाहिँ रिजल्ट दिने विद्यालयको रूपमा चाहिँ हामी चाहिँ स्थापित भयौँ। अहिले 64 जना विद्यार्थीले यस वर्ष पनि परीक्षा दिइरहेका छन्। मलाई लाग्छ 64 जना विद्यार्थीमा 64 जनै विद्यार्थी चाहिँ डी प्लस भन्दा माथिको अङ्क लिएर आएर चाहिँ पास हुन सफल हुन्छन् भन्ने चाहिँ लागेको छ। त्यस कारण केही अभ्यासहरू हामीले विद्यालयबाट अभिभावकहरूले सामुदायिक विद्यालयमा अभिभावकहरूले पैसा नलिने पैसा नदिने कुराहरू छ। हाम्रो अभिभावक भेला भइसकेपछि अभिभावक भेलामा चाहिँ मसँग जनशक्ति छैन, मैले स्कुल कसरी चलाउने, अब तपाईँहरूले भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ भने शिक्षकहरू राखेर चाहिँ विद्यालय चलाउन सकिन्छ भनेर भनिसकेपछि समुदायका अभिभावकहरूले नै ल केही पैसा चाहिँ हामी सहयोग गर्छौँ, तपाईँ विद्यार्थीको नाममा शुल्क नलिनुहोस् तर हाम्रो नाममा अभिभावकका नाममा केही रकमहरू चाहिँ हामी दिन्छौँ, त्यो पैसाबाट हाम्रा बालबालिकालाई राम्रो शिक्षा दिनुहोस् भनिसकेपछि केही पैसा चाहिँ समुदायका अभिभावकहरूले दिएर सामुदायिक रकमहरू सङ्कलन गरेर चाहिँ केही शिक्षकहरूको व्यवस्थापन गरेर निजी स्रोतबाट शिक्षकहरूको व्यवस्थापन गरेर चाहिँ हामीले पठन पाठनका कुराहरू व्यवस्थित गरेका छौँ। हामी कहाँ भएका शैक्षिक जनशक्तिले शिक्षक कर्मचारीहरू विद्यालयले कतिपयलाई थाहै गरेको छ, कतिपयलाई हामी चाहिँ अस्थायी शिक्षकहरू निजी स्रोतमा राखेका शिक्षकहरूको पनि सेवा र सुरक्षाको चाहिँ सुनिश्चितता गरेका छौँ, उनीहरूको सञ्चय कोष जम्मा गरिदिने कुराहरू हामीले गरेका छौँ, यहाँ नजिकको सहकारी संस्थामा सञ्चय कोष खाताहरू खोलेर चाहिँ सञ्चय कोष रकमहरू जम्मा गरिदिएका छौँ, उनीहरूलाई विदा रेकर्डहरू सबैको राखेर उनीहरूलाई विदाको प्रबन्धहरू गरेका छौँ, सबै शिक्षकहरूलाई चाहिँ पोसाकको व्यवस्थापन गरेका छौँ। कतिपय कुराहरू जो
आर्थिक रूपले सम्पन्न भएका विद्यालयहरूले गर्न नसकेका कुराहरूको पनि सुरुवात गरेका हुन् जसले गर्दा शिक्षकहरूमा काम गर्ने उत्प्रेरणा जाँगर राम्रो छ, टिमवर्क राम्रो छ, शिक्षकहरूले चाहिँ राम्रो काम गर्नुभएको छ। मलाई लाग्छ सीमित साधन स्रोतले अधिकतम उपलब्धि दिन सकिएको छ। जति दिनुपर्ने थियो यहाँको यो सामाजिक बनावट, सामाजिक शैक्षिक चेतना र उहाँहरूको चासो अनुसार चाहिँ जति गर्न सकिन्थ्यो त्यति गर्न सकिएको छ जस्तो मलाई लाग्छ। अन्त्यमा हाम्रो एसके मिडिया हेरिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद सुमनजी, आफ्ना कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। तपाईँको एसके मिडिया मार्फत तपाईँ विद्यालयमा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय चाहिँ दिएर यस विद्यालयका केही कुराहरू मिडिया मार्फत उजागर गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। साथै म यहाँलाई अर्को कुरा पनि अवगत गराउन चाहन्छु, म यतिखेर शिक्षक महासङ्घ प्रदेश नम्बर 5 उपमहासचिव हुन्। त्यो उपमहासचिव भएको कारणले मैले प्रदेश नम्बर 5 सबै शिक्षक साथीहरूको श्रम अधिकारका लागि, शिक्षकहरूको विकासका लागि केही कार्य गर्ने, केही भूमिका निर्वाह गर्ने जिम्मेवारी लिएर चाहिँ बसेको छु। र यस्तो अवस्थामा नेपाल सरकारले चिनेको, नेपाल सरकारले कानुनी व्यवस्था गरेको आधिकारिक एउटा ट्रेड युनियन संस्था शिक्षकहरूको शिक्षक महासङ्घ, र त्यो शिक्षक महासङ्घलाई सबै स्थानीय सरकारहरूले, स्थानीय तहले, प्रदेशले, सङ्घीय सरकारले शिक्षकहरूका सवालहरू के हुन्, शिक्षकहरूका पिरमर्काहरू के हुन्, शिक्षकहरू के चाहन्छन् र सामुदायिक विद्यालयका सामुदायिक शिक्षकहरू, सामुदायिक कर्मचारी, विद्यालयमा काम गर्ने कर्मचारीहरूका पिरमर्कालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा शिक्षक महासङ्घसँग अन्तर्क्रिया गर्नुपर्छ र सुझावहरू लिनुपर्छ, र उनीहरूले दिएको सुझावहरू मार्फत चाहिँ यसलाई अगाडि बढाउन सकियो भने अहिलेको परिवर्तित सङ्घीय संरचना अनुसारको शिक्षा विकासमा एउटा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। जसले शिक्षामै काम गर्छ, शिक्षा सुधारकै लागि काम गर्छ, पारिश्रमिक लिएर काम गर्छ, त्यो श्रमिकसँग त्यो क्षेत्रको विकासका लागि चाहिँ निकटतम भएर काम गर्ने एउटा वातावरण चाहिँ सरकारहरूले मिलाउनुपर्छ, र त्यो चाहिँ अहिले नमिलिरहेको जस्तो अवस्था मैले त्यो देखिरहेको छु। त्यसलाई मिलाउन चाहिँ म यस मिडिया मार्फत चाहिँ स्थानीय सरकारहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। साथै अर्को पक्ष चाहिँ विद्यालय समुदायमा अवस्थित हुन्छ, समुदायका यावत गतिविधि र विद्यालयको गतिविधि फरक हुँदैन। विद्यालयमा पढाउने शिक्षक होस् या त्यहाँ नेतृत्व गर्ने प्रधानाध्यापक होस्, त्यसले समाजका शैक्षिक सवाल, सामाजिक सवालहरूमा, शैक्षिक सवालका साथसाथै सामाजिक सवालहरूमा पनि नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यो नेतृत्व गर्न सफल भएको छु भन्ने लाग्छ। त्यो वातावरण संरक्षणका लागि सामुदायिक वनको जुन महत्त्वपूर्ण भूमिका छ, त्यो सामुदायिक वनको अभियान सुरुवात गरेर बर्दिया जिल्लामा त्यसलाई व्यवस्थित गर्ने कुरामा सुरुवाती दिनहरूमा मैले महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ भन्ने लाग्छ। समुदायमा भएका विपदका अवस्थाहरूलाई न्यूनीकरण गर्नका लागि, विपदमा राहत प्रदान गर्नका लागि, त्यो उद्धार गर्नका लागि रेडक्रस मार्फत चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण भूमिका, धेरै शिक्षकहरूले, शिक्षक नायकहरूले, शिक्षकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। अब यो पनि शिक्षकहरूले गर्नुपर्ने एउटा, समाजमा आफूलाई स्थापित गर्नुपर्ने एउटा क्षेत्र त्यो पनि हो, जुन क्षेत्र चाहिँ मैले अवलम्बन गरेर म त्यसमा चाहिँ सफल छु भन्ने लाग्छ। त्यस्तै अर्को एउटा क्षेत्र चाहिँ समाजको उन्नति प्रगति चाहिँ आर्थिक विकास नभई हुन सक्दैन। आर्थिक विकासको, सामाजिक आर्थिक विकासको एउटा मेरुदण्डको रूपमा चाहिँ सहकारीलाई लिन सकिन्छ। सहकारी मार्फत समुदाय भएको सानोतिनो रकमलाई बचतका माध्यमबाट त्यसलाई सङ्कलन गर्ने र उत्पादनमूलक कार्यमा, उत्पादनमूलक जाँगरमा चाहिँ प्रोत्साहन हुने गरी चाहिँ त्यसलाई लगानी गरेर समाजको आर्थिक उन्नति गर्न सकिन्छ। हामी यतिखेर शिक्षकहरूले चाहिँ सामाजिक उत्थानको कुरा गर्ने हो भने सहकारीको अभियानलाई पनि हरेक घरसम्म पुर्याउनु पर्छ। विद्यालयले यो समुदायका पिरमर्कामा साथ दिने कुरा, सहकारीका कुरा, सामुदायिक वन मार्फत चाहिँ वन वातावरण संरक्षणका कुरामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दो रहेछ या सकिन्छ भन्ने कुराको उदाहरण चाहिँ म आफै हुँ, र त्यो उदाहरण चाहिँ म अरूलाई पनि प्रस्तुत गर्न चाहन्छु। हस्, धन्यवाद दिएर कुराकानी गरिदिनु भयो, अहिले पनि छुट्टिन्छौँ। नमस्कार।